नमस्कार दर्शकबिन कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। करिब 3 दशकभन्दा बढी नेपाली लोक सङ्गीतको क्षेत्रमा लोक संस्कृतिको क्षेत्रमा आफूलाई समर्पित गर्दै योगदान पुर्याउँदै आउनुभएका आदरणीय नृत्य निर्देशक जोगेन्द्र केसी हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली लोक संस्कृतिका बारेमा, लोक सङ्गीतका बारेमा, लोक नृत्यका बारेमा विशेष चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि थप केही कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। नेपाली कला र संस्कृतिलाई लोक नृत्यको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका वरिष्ठ नृत्यकार निर्देशक जोगेन्द्र केसी सङ्गीत क्षेत्रमा एक अनवरत क्रियाशील नाम पनि हो। पिता कालीबहादुर केसी र माता कमलादेवी केसीका सुपुत्र जोगेन्द्र केसीको जन्म विक्रमसम्म 2033 साल पुस 18 गते प्युठान जिल्लाको गुरी गाउँ मरनठानामा भएको हो। बाल्यकालदेखिकै सङ्गीतप्रतिको मोह र लगावले औपचारिक रूपमा 2048 सालदेखि सङ्गीत क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका जोगेन्द्र केसी प्रगतिशील गीत सङ्गीतको धारमा रहेर नेपाली लोक नृत्यको क्षेत्रमा स्थापित नाम पनि हो। यसरी नेपाली लोक संस्कृति र लोक नृत्यको क्षेत्रमा आफूलाई समर्पित गरी नेपाली लोक नृत्यलाई अन्तर्राष्ट्रिय स्तरमा समेत पुर्याउन भूमिका खेल्दै आउनुभएका नृत्य निर्देशक जोगेन्द्र केसी विभिन्न सङ्घ संस्थाहरूमा समेत रहेर नेतृत्वदायी भूमिका खेल्दै आउनुभएको छ। 3 दशकदेखि नृत्य क्षेत्रमा रहेर हालसम्म म्युजिक भिडियो, फिल्म, रङ्गमञ्च, महोत्सवहरू समेत गरेर 400 भन्दा बढी स्टेज शोमा नृत्य निर्देशन गरिसक्नुभएका जोगेन्द्र केसी जसको साङ्गीतिक कर्मले नेपालको लोक संस्कृतिको क्षेत्रमा समेत विशेष योगदान पुर्याएको छ। विभिन्न अवार्डहरू, नेपाल सरकारबाट जनसेवा श्री पदक जस्ता प्रतिष्ठित सम्मान र पुरस्कारहरू प्राप्त गर्दै आउनुभएका जोगेन्द्र केसीको यो कलाकारिता क्षेत्रमा पुर्याएको योगदानले नेपालको मौलिक संस्कृतिको संरक्षण र प्रवर्धनमा समेत टेवा पुर्याएको छ, जुन कर्म र योगदानलाई देशले सधैँ सम्मान र स्मरण गरिरहनेछ। स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई। थ्याङ्क यू, नमस्कार, धन्यवाद। जसरी 3 दशकभन्दा लामो समय नेपाली लोक सङ्गीतको क्षेत्रमा, लोक नृत्यको क्षेत्रमा आफूलाई समर्पित गर्नुभयो, यहाँको साङ्गीतिक जीवनको सुरुवात चाहिँ कसरी भयो? खास चाहिँ म बाल्यकालदेखि नै यो क्षेत्रमा आकर्षित थिएँ। त्यो पनि अग्रज कलाकारहरूको उहाँहरूले देखाउने जुन गाउँघरमा कार्यक्रमहरू हुन्थ्यो त्योबाट आकर्षित भएर त्यसले मलाई लोभ्यायो अनि मलाई लाग्थ्यो म कुनै दिनमा म कलाकार बन्छु भन्ने लागेर यो क्षेत्रमा म आकर्षित भएँ। यसरी खास तपाईँलाई भन्नुपर्दाखेरि त्यहाँबाट मेरो यो क्षेत्रमा सुरुवात भएको मान्छु। हुन त यहाँको परिवार सङ्गीत क्षेत्रमा थिएन, यति हुँदाहुँदै पनि यहाँ सङ्गीत क्षेत्रमा समर्पित हुनुभयो। कसरी आकर्षण बढ्यो यहाँको सङ्गीत क्षेत्रमा? त्यतिखेर बाल्यकालमा चाहिँ खास अब मेरो परिवारले खासै रोकटोक चाहिँ थिएन। अब रहरको लागि मात्र गर्न दिनुहुन्थ्यो। गर्दा गर्दै के भयो भनेपछि म चाहिँ यो क्षेत्रमा रोकटोक भए पनि लुकीछिपी यो क्षेत्रमा म आकर्षित भएँ र मलाई यहीबाट चाहिँ दोहोऱ्याएर पछि काठमाडौँ आइसकेपछि म प्रोफेसनल रूपमा सिक्न थालेँ र रुचि हुँदाहुँदै यसमा प्रोफेसनल तरिकाले म यो क्षेत्रमा आएँ अगाडि। यो सङ्गीत क्षेत्रको सुरुवाती कालखण्डको कुरा गर्दै गर्दा यहाँ जसरी नेपालको प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहनुभयो, कस्तो थियो त्यति बेलाको समय र अहिले आउँदा चाहिँ कसरी स्मरण गर्नुहुन्छ? त्यतिखेर घर गाउँमा चाहिँ नाटक हुन्थ्यो। नाटक भनेको हरेक खालको कार्यक्रम हो। त्यहाँ गीत प्रस्तुत हुने, नाटकहरू हुने, कमिकहरू हुने, नृत्यको कार्यक्रम हुने
र त्यसकारण जागरुक खालका कार्यक्रम हुने, सन्देशमूलक टाइपको हुने, परिवर्तन खालका कार्यक्रमहरूका त्यस्ता सन्देशहरू आउँथे र त्यसले मलाई छोयो र त्यहाँबाट मलाई बिस्तारै बिस्तारै यो क्षेत्रतिर आकर्षित बढ्दै गएर वास्तवमा भन्नुपर्दाखेरि त्यो बाल्यकालमा मैले देखेको कार्यक्रमबाट नै मलाई यो क्षेत्रतिर आकर्षित गरेको। कस्तो महसुस हुन्छ जागरणका सचेतनाका आम मानिसहरूलाई उठाउँदै आन्दोलित गर्दै हिँड्दा र आजको यो परिवर्तित समयमा आइपुग्दाखेरि अहिले आउँदा आफ्नै जीवनमा चाहिँ कस्तो महसुस गर्नुहुन्छ? त्यो क्षण सम्झिँदा त एकदमै अहिले पनि कस्तो लाग्छ भने अहिले पनि म त्यो गाउँमै छु कि जस्तो लाग्छ कि समयले धेरै कोल्टो फेरिसकेको छ। त्यो जुरुक्क उठेको हुन्थ्यो त्यतिखेर जो कलाकारहरूले प्रस्तुत गर्नुहुन्थ्यो, त्यो सचेतनाका गीतहरू, जागरुक खालका नृत्यहरू, नाटकहरू प्रस्तुत भइराख्दाखेरि त्यो दर्शकहरू, अडियन्सहरू त्यो जुन जुरुक्क वातावरण उठेको जुन देख्थ्यौँ त्यो सम्झिँदा त्यो गर्दा अहिलेसम्म यहाँ आइपुग्दाखेरि चाहिँ मलाई चाहिँ यसले ठिक ठाउँमा ल्याएको रहेछ, म ठिक ठाउँमा उभिएको रहेछु भन्ने लाग्छ। किनकि त्यो एउटा सन्देशमूलक टाइपको थियो, एउटा देशप्रतिको थियो, त्यसले गर्दाखेरि मलाई चाहिँ गर्व लाग्छ। हुन त सङ्गीत भन्न बित्तिकै गायन वादन नृत्यको संयोजन पनि हो। जसरी गायक र सङ्गीतकारलाई बुझिन्छ त्यसरी नृत्यकारलाई बुझ्ने प्रचलन हामी कहाँ अझै पनि हामी पाउँदैनौँ। नेपाली लोकनृत्यको क्षेत्रमा एउटा निर्देशकको रूपमा क्रियाशील रहँदै गर्दा यो बिचको असमानता हुँदै गर्दा चाहिँ यहाँलाई कस्तो महसुस हुन्छ? खास त सङ्गीत भनेको नै गीत, वाद्यवादन, नृत्य, यसलाई सङ्गीत, यो मिलेर नै सङ्गीत बन्ने हो। अब अहिले आउँदाखेरि चाहिँ नृत्य छुट्टै, गायन छुट्टै, वाद्यवादन छुट्टै, यो अहिलेको जुगमा आएर चाहिँ किनकि यस्तो भइदियो। तर पहिला चाहिँ कार्यक्रम देखाउँदाखेरि चाहिँ यो तिनै चिज एउटै ठाउँमा बसेर मात्र कार्यक्रम हुन्थ्यो र सङ्गीत भन्थ्यो, त्यसलाई परिभाषित गरिन्थ्यो। अब यहाँ के छ भनेपछि एक्लै एक्लै हुने जमाना आइसक्यो। किनभने मानव एउटा कसैले कुनै गायकले गीत गाउँदाखेरि ऊ बाजा बिना पनि ट्र्याक भएर उसले एक्लै गाउन सक्छ। वाद्यवादनले पनि गायन बिना नै उसले एक्लै बसेर मादल बजाएर उसले आफ्नो रेकर्ड गर्न सक्छ। त्यस्तै डान्सरहरूले पनि एउटा गीत सङ्गीतको उसमा मात्र भएर पनि उसले आफ्नो प्रतिभा देखाउन सक्छ। अब यहाँ चाहिँ सुरुवातको मेरो उसमा दिनमा चाहिँ म खास डान्सर हो। डान्सर पछि म गर्दा गर्दाखेरि एउटा कोरियोग्राफरको रूपमा आएँ। नृत्य निर्देशकको रूपमा आफूलाई उभ्याउँदाखेरि कस्तो छ भने अलिक गाह्रो चाहिँ छ। किनभने एउटा आफू मात्र नाच्नु र धेरै समूहलाई चाहिँ लिएर नचाउनुमा चाहिँ फरक छ। त्यही पनि म सन्तुष्ट छु, राम्रै लाग्छ। अरूभन्दा भिन्न चाहिँ त देख्दैन, भित्रै सङ्घर्ष गरिरहेको छु, राम्रै लाग्छ। सङ्गीतको चर्चा गर्दै गर्दा जसरी गायक भन्न बित्तिकै, सङ्गीतकार भन्न बित्तिकै आम दर्शकहरूले बुझ्ने छ, त्यसरी नृत्यकारहरूलाई, नृत्य निर्देशकहरूलाई अझै पनि हामी बुझ्ने, त्यसरी हेर्ने पाउँदैनौँ। नृत्यकारहरू भन्ने बित्तिकै अलि फरक ढङ्गले बुझ्ने यो चलन सामाजिक हिसाबले मात्रै यो मनोविज्ञानको मात्रै हो कि स्रष्टाहरू बिचकै यो भिन्नता पाउनुहुन्छ? छ। यो चाहिँ हामी चाहिँ कलाकार बिचमा चाहिँ अलिकति सङ्गीतकार भनेर चाहिँ अलि छुट्टै रूपमा हेर्ने, गायक भनेर अलि छुट्टै उसमा हेर्ने र नृत्य निर्देशकलाई अलि छुट्टै हेर्ने हेरिन्छ। तर मलाई के लाग्छ भनेपछि असमानता मैले कहीँ पनि देख्दैन, समानता नै जस्तो लाग्छ। किनभनेपछि जो गीतकारले एउटा गीत लेख्छ, जो सङ्गीतकारले एउटा सङ्गीत दिन्छ, त्यसलाई एउटा दर्शकको रूपमा ल्याइदिने, एउटा पर्दामा ल्याइदिने काम त डान्स डाइरेक्टरले गर्छ नि त। उहाँहरूको जुन सोचिराख्नु भएको हुन्छ, जुन एउटा कल्पना गरिराख्नु हुन्छ, त्यो दृश्य परिकल्पना गरेर एउटा मुभमेन्ट मार्फत ल्याइदिने काम त नृत्य निर्देशकले हो नि त। त्यसो हेर्दा त फेरि हामी पो ठुलो रहेछौँ कि भन्न पनि त सक्छु। तर त्यो होइन, हामी सबै मिलेर काम गर्दाखेरि समानता चाहिँ छ, समानता देखिन्छ। त्यस कारण हामी एकै हौँ जस्तो लाग्छ मलाई। नेपाली लोकसङ्गीतको क्षेत्रमा, लोक संस्कृतिको क्षेत्रमा, लोकनृत्यको क्षेत्रमा क्रियाशील रहँदै गर्दा पछिल्लो समय नेपाली लोकसङ्गीतको क्षेत्र, नेपाली संस्कृतिको क्षेत्र, लोक नृत्यको क्षेत्र चाहिँ कस्तो पाउनुहुन्छ? अब यो लामो अनुभव छ। अब एकै शब्दमा त धेरै कुराहरू नहुन पनि सक्छ होइन। तर मैले केही कुरा कसरी राख्न चाहन्छु भने लोकसङ्गीत वास्तवमा नेपालमा यति छ कि, यति गर्व लायक गर्ने कुराहरू छ कि खोजेर खोज्न नसकिने, सिकेर सिक्न नसकिने विषय हाम्रो देशमा छ। त्यति धेरै भेराइटी छ। हिमाल पहाड तराईसम्म आइपुग्दाखेरि हरेक जातिको फरक फरक किसिमको नाच छ, फरक फरक किसिमको गीत छ, फरक फरक किसिमको बाजा छ, ताल छ, रहनसहन छ। यो त कहिले पनि अनुसन्धान गरेर सिक्न नसकिने त्यति हामीसँग छ। त्यसकारण गर्न सक्यो भने, चाहन सक्यो भने चाहिँ यसलाई हामीले के मात्र देखाउन सक्दैनौँ, त्यति चिज हामीसँग छ होइन। अब यही चिजमै रमाइरहेको छु, गरिरहेको छु। लाग्छ अझै कति दिन
म अझै पनि मेरो सिकाइको तिर्खा मेटिएको छैन। लोक संस्कृतिको लोक सङ्गीतको चर्चा गर्दै गर्दा जसरी पुस्तान्तरण हुनुपर्थ्यो त्यसरी हामी पुस्तान्तरण भएको पाउँदैनौँ। यस्तो हुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ? अब पहिलो जुन पिँढी छ त्यो पिँढीले गाएको जुन एउटा समूह मानौँ मगर जातिको एउटा कौडा नाच भनौँ अथवा गुरुङले नाच्ने पनि कौडा नाच भनौँ, दुवैले नाच्छ त्यो अथवा पञ्चे बाजामा नाच्ने एउटा नाच भनौँ अथवा पञ्चे बाजा बजाउने एउटा समूह भनौँ होइन, उहाँहरूले त्यो चिजलाई बजाउँदै आउनुभयो, सिकाउँदै आउनुभयो, नाच पनि त्यसरी सिक्दै आयो। तर पछिल्लो नयाँ पुस्ताले त्यो कुरालाई अलिकति छोड्दै आएको जस्तो देखिरहेको छ। जस्तो मानौँ पञ्चे बाजा एउटा सीमित जातिले बजाइरहेको छ, त्यो केही समयपछि लोप हुनेवाला छ। किन भन्नुहुन्छ भनेपछि नयाँ पुस्ताले त्यो सिक्न चाहेन अथवा त्यसलाई त्यो पेसालाई अँगाल्न चाहेन, अथवा उसलाई हेपाएको दृष्टिकोणले अथवा हेर्ने दृष्टिकोणले अथवा उसलाई इच्छा नलागेको कारणले गर्दाखेरि यी कुराहरू अलिकति लोप हुने अवस्थामा पुगिरहेको छ अथवा नयाँ पुस्ताले सिक्न खोजिरहेका छैन। त्यसकारण यहाँ चाहिँ अलिकति चिन्ताको विषय चाहिँ छ। जसरी लोकसङ्गीतको कुरा गर्दै गर्दा जुन समुदायको जनघनत्व बढी छ र आर्थिक अवस्था पनि बलियो छ, ती संस्कृतिहरू संरक्षण भइरहेको पनि हामी पाउँछौँ र प्रचार प्रसार पनि त्यही रूपमा भइरहेको पाउँछौँ। जुन समुदायको जनघनत्व कम छ, आर्थिक अवस्था पनि कमजोर छ, त्यो रूपमा चाहिँ त्यो समुदायको संस्कृतिको संरक्षण प्रवर्धन हुन सकेको छैन। यस्तो हुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ? अब यो चाहिँ मेरो पनि एउटा दायित्व हो कि म डान्स डाइरेक्टर हो। मैले गर्ने विषय भने के हो भनेपछि जति पनि यो क्षेत्रसँग सम्बन्धित जुन लोक नाचहरू छ, लोकगीतहरू छ, लोक बाजाहरू छ, त्यो चिजलाई मैले मञ्चमा उतार्ने हो अथवा मैले दर्शकको अगाडि चाहिँ देखाइदिने काम हो। मेरो एज अ व्यक्तिगत रूपमा भन्यो भने यसलाई संरक्षण गर्नको लागि एउटा म मात्र एउटा नृत्य निर्देशकले मात्र गरेर पुग्दैन। यसको लागि हामीसँग सम्बन्धित यो क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरू र अझ भनौँ भनेपछि सरकारको निकायहरू, प्रज्ञा प्रतिष्ठानहरू, नाट्य सङ्गीत प्रतिष्ठानहरूले एउटा योजना बनाएर लाग्नुपर्छ। र हामी कहाँ हुन्छ भने यसैसँग अझ भन्नुहुन्छ भने एउटा वेशभूषाको सङ्ग्रहालय राम्रोसँग नबनिरहेको अवस्था छ, बाजा गाजाको सङ्ग्रहालय छैन होइन, यस्तै भन्नुहुन्छ भने हाम्रो नृत्यको पुरानो नृत्यहरूको अभिलेख छैन भन्नुहुन्छ भने, अझै भन्नुहुन्छ भने तपाईँको हाम्रो राष्ट्रिय लोक नृत्य दिवस भनेर हामीसँग त्यो मनाइरहेका छैनौँ हामीले, त्यो पनि छैन। राष्ट्रिय सङ्गीत दिवस भनेर हाम्रै उसमा भनेर त्यसमा पनि मनाइरहेका छन्। यी धेरै कुराहरू छन्। यो कुराहरूलाई मिलाएर जान सक्ने भने व्यक्ति, सङ्घ संस्था र सरकार सबै मिलेर यसलाई संरक्षण गर्नुपर्छ, लानुपर्छ भन्ने मलाई लाग्छ। नेपाली लोक संस्कृतिको लोकसङ्गीतको चर्चा गर्दै गर्दा राज्यको नीतिमा राज्यको लगानी यो क्षेत्रमा नभएको पनि होइन, तर जुन खालको लगानी छ त्यो खालको सहभागिता हामी देख्दैनौँ। यस्तो हुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ? अब यो के हो भनेपछि खास गरी पछिल्लो जुन राजनीतिक घटनाक्रमहरू घटे त्यो घट्दाखेरि जसरी एउटा राज्यका निकायहरूमा जुन यही क्षेत्रसँग सम्बन्धित मान्छे आउनु पर्थ्यो त्योभन्दा पनि फरक धारका मान्छेहरू, फरक खालका मान्छेहरू त्यो निकायमा हुँदाखेरि अलिकति विकास नहुनुको कारण एउटा यो हो। र यसलाई चाहिँ छिटो तरिकाले चाहिँ अथवा एउटा छिटो छरितो रूपमा जसरी लानु पर्थ्यो त्यो नलानको कारणले र अर्को राज्यले हेर्ने कलाकारिताको क्षेत्रमा हेर्ने दृष्टिकोण भनेको एकदमै हेपा दृष्टिकोणको छ। यी कारणहरूले गर्दाखेरि यो उचित तरिकाले चाहिँ सम्मान हुन नसक्नु अथवा यसको चाहिँ छिटो तरिकाले काम हुन नसक्नु कारण यो हो। नेपाली लोक सङ्गीतको लोक संस्कृतिको चर्चा गर्दै गर्दा आगामी दिनहरूमा यसको संरक्षण र प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने लाग्छ एउटा स्रष्टाका रूपमा, एउटा सर्जकका रूपमा? पहिलो कुरा त जसरी तपाईँले चाहिँ हामी जस्तो यो क्षेत्रमा लागेका व्यक्तिहरूलाई ल्याइदिनु भयो, विचार राखिदिन लगाउनु भयो र समग्र यो क्षेत्रको उसलाई चाहिँ एउटा केही हुन्छ भन्ने कुरा जुन आज तपाईँ मिडियाले यसलाई आवश्यक ठान्यो, त्यसरी नै म जस्तै अन्य संस्थाहरूलाई पनि पहिलो प्राथमिकता यसरी नै राखिदिनु होला। यो पनि एउटा के हो भनेपछि आधार हो एउटा। त्यसै गरी हामी व्यक्ति मिलेर यो क्षेत्रमा लगाइरहेका सम्पूर्ण आफ्नो क्षेत्रसँग सम्बन्धित गायक, सर्जक, हामी नृत्य निर्देशकहरू, वाद्यवादकहरूले पनि आफ्नो ठाउँबाट यसलाई संरक्षणको निम्ति, यो क्षेत्रको विकासको निम्ति एकजुट हुन आवश्यक छ र हामीले सँगसँगको बिचमा एकैबद्धता हुनु आवश्यक छ र हामीले पनि यो क्षेत्रको विकासको लागि कस्तो खालको कार्यक्रमहरू गर्दा अथवा कसरी जाँदा होइन, कसरी भन्दा, सरकारलाई कसरी ढोका ढकढकाउँदा कि समग्र कलाकारिता क्षेत्रको विकास हुन्छ। त्यसमाथि पनि हाम्रो लोक सङ्गीत, लोक नृत्य, लोक बाजा, हाम्रो रहनसहन, हाम्रो परम्परा
यी सबैको पहिचान हुनसक्छ। यसमा हाम्रो ऐक्यबद्धता हुनु जरुरी छ र यसलाई सरकारले पनि आवश्यक ठानेर यो सङ्गीत यो संस्कृति रहे, हामी नेपाली छौँ, हाम्रो पहिचान छ, यो बिना हामी छैनौँ है भन्ने उसले पनि बुझ्नुपर्ने छ, सरकारले पनि बुझ्नु जरुरी छ। र यसमा फेरि हामी सरकारलाई मात्र दोष दिएर पनि हुँदैन, हामी सबैले मिलेर काम गऱ्यौँ भनेपछि अवश्य पनि हाम्रो लोक क्षेत्रको, लोक सङ्गीतको, लोक नृत्यको, समग्र कलाकारिता क्षेत्रको विकास चाहिँ हुन्छ। र यसमा अझ जुन यो क्षेत्रका यो उसमा चाहिँ यो निकायमा रहेर काम गरिरहेका छन्, राष्ट्रिय नाचघर, प्रज्ञा प्रतिष्ठान, अहिले चाहिँ त्यो 7 प्रदेशमै अब यो खुल्ने भनेर जुन आइरहेको छ सङ्गीत नाट्य प्रतिष्ठानहरू, यसले एउटा योजना हैन बनाएर जान जरुरी छ र त्यसमा पनि विशेष गरी कलाकारहरूसँग एकैबद्धता गरेर जानुपर्ने छ। र यसमा अझ मैले भन्नुपर्दाखेरि तपाईँ हामी यही क्षेत्रको मान्छेले नै अगाडि सारेर काम गर्दा राम्रो हुन्छ। संरक्षण र प्रवर्धनको कुरा गर्दै गर्दा यहाँहरू त नेपाली लोक सङ्गीत, लोकनाचहरू लिएर देशदेखि विदेशसम्म पनि पुग्नुहुन्छ। खास गरी मौलिक संस्कृतिप्रतिको विदेशीहरूको आकर्षण चाहिँ कस्तो पाउनुहुन्छ? उहाँहरूले जब हाम्रो रहनसहन देख्नुहुन्छ, हाम्रो नाचगान देख्नुहुन्छ, हाम्रो सङ्गीत देख्नुहुन्छ, हाम्रो बाजागाजा देख्नुहुन्छ कि तिमीहरूको देशमा यति भेराइटी छ, अचम्म मान्नुहुन्छ उहाँहरू कि युरोप भनेको यस्तो देश हो, अथवा हामी प्रायः युरोपमा गइरहेको छौँ, त्यहाँ उनीहरूको एउटै खालको ताल, एउटै खालको नाच, एउटै खालको वेशभूषा कि जुन देश गए पनि एउटै खालको जस्तो देखिन्छ कि हाम्रो नेपाल भन्ने देश यस्तो हो कि जिल्लै पछि चाहिँ फरक फरक खालको नाचहरू छ, फरक फरक गीतहरू छ हैन। अनि यो कुरा उनीहरूले देख्दै तिमीहरूको देशमा यति भेराइटी छ भनेर देख्नुहुन्छ। त्यसकारण उहाँहरूको हामीप्रतिको जुन कला संस्कृति जुन देख्नुहुन्छ कि लाग्छ तिमीहरू चाहिँ साँच्चैकै कल्चरका धनी देश रहेछौ, मनका धनी रहेछौ भनेर उहाँहरूले हाम्रो प्रशंसा पनि गर्नुहुन्छ र देशको पनि एउटा चाहिँ उहाँहरूले चाहिँ हाम्रो देशको उस सम्झेर पनि, नेपाल सम्झेर पनि उहाँहरू आनन्दित हुनुहुन्छ। जुन विविधता छ सङ्गीत क्षेत्रमा पनि, संस्कृतिको क्षेत्रमा पनि, नेपाली सङ्गीत क्षेत्रबाट आम रूपले यसलाई कसरी एकताबद्ध गरेर अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ? म डान्स डाइरेक्टर, आफैमा पनि डान्सर, मैले भन्ने है सम्पूर्ण जातिको वेशभूषा लगभग सम्पूर्ण जातिको वेशभूषा लगाएर नाचेको छु। मलाई यो लाग्दैन कि म छेत्रीकै मात्रै नाच्नुपर्छ, छेत्रीकै गीतमा म अगाडि जानुपर्छ, होइन। म हिमाल पहाडदेखि तराईसम्मका मधेसको सङ्घहरू भन्नुहोस्, हिमालका तामाङदेखि लिएर सेब्रु भन्नुहोस्, मारुनी भन्नुहोस्, नेवारी भन्नुहोस् होइन, अब तपाईँको यता पूर्वको देउडा भन्नुहोस्, थारू नाच भन्नुहोस्, हरेक खालको छेत्री बाहुनहरूले नाच्ने झ्याउरी डान्सहरू भन्नुहोस्, यी कुराहरूमा हामीहरू नाचिरहेका हुन्छ कि हामीले के देख्छौँ भनेपछि हाम्रो मनमा हामी हिमाल पहाड तराई सबै खालको जात जातिहरूको हामीले त्यसको प्रतिनिधित्व गरिरहेका हुन्छौँ, अथवा हामी सबैका साझा कलाकार हौँ। यसै गरी हामी कलाकारहरू सबैले नै त्यसैको प्रतिनिधित्व गरिरहेका हुन्छौँ। त्यसो गर्दाखेरि के हुने रहेछ भनेपछि हाम्रो मनमा हामी सबै जात, हामी सबै धर्म मान्नेहरू, सबै हामी नेपाली हौँ, यो देश हाम्रो हो भन्ने हामीलाई लाग्छ। त्यही कुरा हामीले देखाउँदाखेरि समाजमा एउटा के हुँदैछ भनेपछि एकताको भाव आउने कि त्यहाँ सबै जात जातिको मिलन भइरहेका छ, सबै भाषाहरूमा हामीले त्यसको प्रेजेन्टेसन गरिरहेका छौँ भनेको हामी कस्तो भने सबै जातको फुलबारी हौँ, त्यो कुरा हामीले देखाइरहेका हुन्छौँ। र त्यो देखाउँदाखेरि एकता सद्भाव अवश्य तपाईँले भने जस्तो एउटा गीत गाउँदाखेरि एउटा कलाकारले समग्र राष्ट्रलाई एकताबद्ध हुनमा ठुलो योगदान दिइरहेको हुन्छ, दिइरहेको पनि छ। जसरी सङ्गीतले एकताबद्ध गरिरहेको छ, नेपाली सङ्गीत क्षेत्रले खास गरी समाज रूपान्तरणका लागि विगतमा खेलेको भूमिका र आगामी दिनहरूमा पनि समाजलाई थप एकताबद्ध गर्नुको निम्ति, आपसमा सद्भाव कायम गर्नुको निम्ति सङ्गीतले कस्तो खालको भूमिका निर्वाह गर्दछ भन्ने लाग्छ? अब थुप्रै कलाकारहरूले समाज रूपान्तरणको लागि चाहिँ आफ्नो कोणबाट चाहिँ योगदान दिइराख्नु भएको छ। कसैले गीत लेखेर, कसैले गीत गाएर, कसैले अभिनय गरेर, कसैले नाचेर, कसैले प्रदर्शन गरेर, कसैले प्यारोडी गीत दिएर होइन, समाजमा भएका विकृति कुराहरूलाई कलाकारले एउटा अगाडि ल्याइदिन्छ। मानौ ठुलै करप्सन भयो देशमा, घुसखोरी खायो भनेपछि एउटा गीतले हाम्रो देशमा यसरी भ्रष्टाचारी गरिरहेको चाहिँ गीत मार्फत भनिदिन्छ उसले। त्यही गीतलाई म नाच्छु, मैले अभिनय मार्फत म देखाइदिन्छु भनेपछि एउटा आफ्नो कोणमा चाहिँ हामी कलाकारहरूले त के त भनेपछि हाम्रो त्यो दायित्व पनि हो जस्तो लाग्छ। जस्तै मानौ हाम्रो चाहिँ जुन चुच्चे नक्सा छ त्यसको बारेमा कति गीत आयो होइन, हाम्रो सीमा मेचीको कुराहरूमा कति कुराहरू देखाइयो,
त्यही कुराहरूलाई चाहिँ हामीले मञ्चमा कतिचोटि प्रेजेन्टेसन गरे हुन्छ भनेपछि यो हुन जरुरी छ। र अर्को कुरा के पनि हो भनेपछि एउटा नेताले नदेखेको, एउटा समाजसेवीले नदेखेको, अथवा एउटा व्यक्तिले नदेखेको, अथवा आम रूपमा कसैले नदेखेको एउटा कलाकारको मस्तिष्कमा हुन्छ, उसको दिमागमा हुन्छ। त्यो उसले कहाँबाट देखाइदिन्छ भनेपछि कलाकारिता मार्फत देखाइदिन्छ। हामीले त्यसलाई प्रेजेन्टेसन गरिरहेका हुन्छौँ, देखाइरहेका हुन्छौँ भनेपछि यो कुराबाट चाहिँ समग्र एउटा समाज रूपान्तरणको लागि चाहिँ एउटा कलाकारहरूले भूमिका खेलिरहेको हुन्छ, ऊ कहीँ न कहीँ क्रियाशील भइरहेको हुन्छ। यो सङ्गीतको बारेमा चर्चा गर्दै गर्दा जसरी धेरै गीतहरूले समाज परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि भूमिका निर्वाह गरेको कुरा हामी पाउँछौँ। एक जुगमा एक दिन एकचोटि आउँछ जस्ता गीतहरू, त्यसको दशकभन्दा पछाडि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ जस्ता गीतहरूले, त्यसपछि 40को दशकभन्दा पछाडि कालोवनको विजयमा खेतालाको गाउँ, घैँटी बेल्चा उचालेर जस्ता गीतहरूले समग्रमा आम मानिसहरूलाई गोलबन्द गर्न, सचेत बनाउन भूमिका खेल्यो। पछिल्लो समय नेपालको राष्ट्रिय गीत सङ्गीतको क्षेत्र, प्रगतिशील गीत सङ्गीतको क्षेत्र कमजोर हुँदै गएको भन्ने यहाँलाई लाग्छ? पहिला कुरा त यो समाजमा हुने घटनाहरूसँग कलाकार अछुतो रहन त सक्दैन, ऊ पनि सँगसँगै आइरहेको हुन्छ। जति पनि कालखण्डमा 10 वर्षमा चाहिँ हामीले भन्छौँ त हाम्रो देशमा चाहिँ ठुल्ठुला परिवर्तनहरू आए र त्यो परिवर्तनमा कलाकारहरूले पनि त्यत्तिकै आफ्नो ठाउँबाट योगदान दिइरहेको छ, उसले आफ्नो भूमिका खेलिरहेको हुन्छ। अब यहाँनिर यो कमजोर हुनुको कारण के हो भनेपछि खास अवस्थामा चाहिँ कलाकारलाई सम्झिन्छ, जब लक्ष्य पुरा हुन्छ अनि कलाकारलाई बिर्सिन्छ। यो हुँदै चाहिँ यो क्षेत्र कमजोर भएको अथवा कर्नर पारिएको हो। एउटा निश्चित भनौँ ठुलो योजना, मानव जनआन्दोलनबाट चाहिँ एउटा कुनै लक्ष्य प्राप्ति गर्नु थियो, त्यो भयो। त्योभन्दा अगाडि चाहिँ हरेक कोणबाट चाहिँ उहाँहरूको आवश्यक ठानियो, अथवा एउटा जुलुसमा सहभागी गराइयो, अथवा जागरुक गराउने ठाउँमा गराइयो, अथवा नखोसे अधिकार पाइन्न भनेर खोज्न लगाउनको लागि उठाइयो, अथवा बन्दुक उठाउनलाई चाहिँ एउटा प्रेरित गरियो, अथवा कुनै न कुनै ठाउँमा चाहिँ एउटा कहीँ ठुलै अन्याय परेको छ, त्यहाँ न्यायको कुरा छ होइन, अथवा कुनै सीमा मिचाउ हरेक कुरा छ नि त। यो कुरामा कलाकारहरूलाई एउटा जागरुक बनाएर त ल्याइयो। जब उद्देश्य पुरा भयो त्यसपछि कलाकारलाई नखोज्ने, उनीहरूको व्यवस्था नगरिदिने, उनीहरूको मनको इच्छा पुरा नगरिदिने र एउटा पोइन्टमा लगाएर एउटा ठाउँमा लगाएर चक्कै छोडिदिनेको कारणले गर्दाखेरि कलाकार दुखी बनेको कारण होइन, त्यसमा समय भएका कारणहरूको एउटा अपेक्षा गरेको कारण हो जस्तो लाग्छ मलाई। पछिल्लो समय नेपाली प्रगतिशील गीत सङ्गीतको क्षेत्र, त्यसै गरी राष्ट्रिय गीत सङ्गीतको क्षेत्र कस्तो पाउनुहुन्छ? पहिला त के थियो भनेपछि यो प्रगतिशील क्षेत्रमा लाग्ने कलाकार र यतापट्टि भनौँ एउटा गीत सङ्गीततिर लाग्ने, अब जसले चाहिँ प्रगतिशीलले चाहिँ बुजुर्गा भन्ने, बुजुर्गाले चाहिँ यता प्रगतिशीललाई चाहिँ खासै नगन्ने, यस्तो भिन्नता चाहिँ थियो। त्यसमा चाहिँ अब प्रगतिशील क्षेत्रमा लाग्नेले हामी देशको गीत गाइरहेका छौँ, हामी चेतनाको गीत गाइरहेका छौँ होइन, हामी समग्र दिन दुखीहरूको गीत गाइरहेका छौँ, गरिबीहरूको गीत गाइरहेका छौँ, त्यसको आवाज बोलिरहेका छौँ भनेर उहाँहरूले भनिरहेको अवस्था। र यतापट्टि जुन प्रगतिशील क्षेत्रले फेरि बुजुर्गाहरूलाई उनीहरूले खासै देशको बारेमा के गीत गाइरहेका छन्, उनीहरूले खास कुन बिन्दुमा आएर उनीहरूले आफूलाई साबित गरेका छन् त, कहाँनिर उनीहरूको भूमिका छ त भनेर प्रश्न उठाइरहेको उसमा चाहिँ के हो त भनेपछि यो जसले जे भने पनि आखिरी आफ्नो ठाउँमा सबैले काम त गरिरहेका छन्, अलिकति असमता देखेको चाहिँ हो, तर यसलाई चाहिँ एक आपसमा सहकार्य गर्दै होइन, एकले अर्काको सम्मान गर्दै अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। फेरि एउटा गीत सङ्गीत भने के हो भनेपछि नलागिकन, साधना नगरिकन यो अगाडि आउने क्षेत्र चाहिँ होइन होइन। त्यसकारण आगामी दिनहरूमा सहकार्य गर्दै पर्यायमा हामी देशको पनि गीत गाउने, पर्यायमा हामीले आफ्नो लोकगीत गाउने, आधुनिक गीत पनि गाउने, शास्त्रीय पनि गाउने, सबै चाहिँ गर्नु चाहिँ पर्छ होइन। यसमा चाहिँ यही लाग्छ कि कलाकारको भूमिका पनि त्यही हो र हामीले गर्नुपर्ने पनि त्यही हो र सम्मान चाहिँ एकले अर्काको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। करिब हामी सबैको अन्तिममा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम मार्फत हाम्रा आम दर्शकहरूलाई, हाम्रा आम श्रोताहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? पहिलो कुरो त यहाँले चाहिँ यति राम्रो कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ र यो क्षेत्रसँग सम्बन्धित विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई लिएर आफ्ना कुराहरू जुन राख्न लगाउनुहुन्छ र यसले चाहिँ गीत सङ्गीत क्षेत्रमा ठुलो महत्त्वपूर्ण योगदान दिइरहेछ र कार्यक्रम दिइरहेछ। त्यसै गरी मलाई पनि आज यहाँ बोलाएर चाहिँ जुन आफ्नो मेरो कुराहरू राख्न लगाउनु भयो र समग्र एउटा दर्शक वृन्दको अगाडि चाहिँ चिनाइदिनु भयो, अब र अवसर दिनुभयो, त्यसको लागि चाहिँ म यहाँलाई चाहिँ र यहाँको कार्यक्रमलाई मनैदेखि एकदम धन्यवाद दिँदै
नमस्कार गर्न चाहन्छु। दर्शकबिन, आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाली सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै व्यक्तित्व र पहिचानसहित स्थापित हुँदै आउनुभएका नृत्य निर्देशक जोगेन्द्र केसीसँग बसेर नेपाली सङ्गीतका बारेमा, संस्कृतिका बारेमा चर्चा गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश, समाज र जीवनप्रति समर्पित स्रष्टाहरूका आवाजसहित भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।